it can be asked in USMA. So it is minimal invasive, laparoscopic or keyhole surgery. So what is the basic thing for the minimal invasive surgery? Minimal invasive surgery मा चाहिँ के गरिन्छ भने it is the use of new technologies to decrease the trauma of the surgical access without compromising the access to the surgical field and patient welfare. यसको अर्थ के हो भनेपछि most basic principle for minimal invasive surgery is we are creating a less scar. मतलब जुन इन्भेजन हुन्छ उन बनाउँछ हामीले सर्जिकल एसेसको लागि त्यो चाहिँ मिनिमाइज गर्ने हो तर त्यो मिनिमाइज गर्ने भनेरै चाहिँ तिम्रो जुन सर्जिकल फिल्डमा जानु छ जुन अब तिमीलाई गल ब्ल्याडर निकाल्नु छ तिमीले त्यो गल ब्ल्याडरसम्म पुग्नै नसक्ने गरी इन्भेजन दियो भने द्याट इज नट मिनिमल इन्भेजिभ कम्प्रोमाइज चाहिँ हुनु भएन तिम्रो सर्जिकल फिल्ड कम्प्रोमाइज हुनु भएन तिम्रो जुन आउटर एसेस छ त्यो चाहिँ मिनिमम गर्ने हो हैन त्यसमाथि अर्को चाहिँ कुरा चाहिँ के हो पेशेन्ट वेलफेयरको कुरा चाहिँ अब केबाट आउँछ भनेपछि whether minimal invasive surgery is having less mortality and morbidity त्यो चाहिँ अब ट्रायलहरु गरेर धेरै केसहरु गरेपछि त्यसपछि पेशेन्ट वेलफेयर चाहिँ कम्प्रोमाइज भइरहेको छ कि छैनको आधारमा चाहिँ मिनिमल इन्भेजिभ सर्जरी कतिको फाइदाजनक छ एभ्री केसमा भनेर डिसाइड हुन्छ है त सो these are the things which cannot be decided immediately हैन यो मिनिमल इन्भेजिभ सर्जरी गर्न थाले कुनै एउटामा तिमीले सानो इन्सिजन दिएर गर्यौ तर त्यो त्यतिको आधारमा तिमीले इट क्यान्ट बी सेड दैट मिनिमल इन्भेजिभ सर्जरी तिमीले धेरै केस गर्नुपर्छ त्यसको ट्रायल हुन्छ त्यसबाट फाइदा भइरहेको छ कि छैन ओपन केस भन्दा त्यो पनि हेर्नुपर्छ र इफ एभ्रीथिङ इज beneficial then it is considered as a newer technique है त अलिकति हिस्ट्री हैन पहिले चाहिँ केलियोस भनेर जर्ज केलिङले सुरु गरेको थियो 1901 मा त्यसपछि अब डिफरेन्ट उसले चाहिँ खाली एक किसिमको पाइप जस्तो बनाएको थियो थ्रु व्हिच ही कुड सी द इन्टरनल अर्गन्स हैन त्यहाँबाट सुरु भएको हो मिनिमल इन्भेजिभ सर्जरीको सिद्धान्त चाहिँ र एउटा अर्को तिमीलाई कहिलेकाहीँ सोध्न सक्ने कुरा हो भने किनभने ल्याप्रोस्कोपिक कोलिसेक्टोमी इज भेरी कमन सो हु वाज द फर्स्ट पर्सन टु परफर्म ल्याप्रोस्कोपिक कोलिसिस्टेटिङ इट वाज एरिक म्युए इन जर्मनी है त द्याट क्यान बी आस्क्ड र अर्को कुरा के हो भनेपछि only the अहिलेसम्म हैन only the laparoscopic cholecystectomy is the gold standard over a open procedure अरुमा एपेन्डेक्टोमीमा ल्याप्रोस्कोपिक पनि हुन्छ ओपन पनि हुन्छ बट देयर इज डिबेट whether is more beneficial whether laparoscopic विदेशमा ल्याप्रोस्कोपिक भन्छन् हाम्रोमा ओपन भन्छन् हैन तर ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी चाहिँ एभ्रीवेयर it is considered the gold standard for cholecystectomy त्यसैले यसको बारेमा चाहिँ अलिकति बुझ्नुपर्छ है त So what is the difference between the open and laparoscopic procedures and के difference चाहिँ छ के को आधारमा चाहिँ हामीले laparoscopic procedure लाई चाहिँ फाइदाको रूपमा लिने हैन अब ओपन वुन्डमा के बढ्छ मेन कुरा हो मोर्बिडिटी हैन यदि मोर्टालिटी बढ्यो भने इट इज एबेन्डन इट इज नट कन्सिडर्ड हैन हामीले मोर्बिडिटी हेर्ने हो कस्ट इफेक्टिभनेस हेर्ने हो र पेशेन्ट वेलफेयर हेर्ने हो हैन अब ओपन वुन्डमा के हुन्छ मोर्बिडिटीको चान्स बढी हुन्छ किनभने यु हैव अ लार्ज वुन्ड where there is more chances of infection more chances of bleeding more chances of dehiscence के हो dehiscence होने what is dehiscence anyone सुन्ने के हो dehiscence भने Sir, what is dehiscence rupture. Okay, rupture. Okay, prostatectomy means if there is large wound, it can rupture. है ना? ये rupture भयो भने के हुन्छ? There will be evisceration of the internal organs. So dehiscence को chance कम हुने भयो laparoscopic surgery में. अर्को herniation. Hernia पनि बढी के हुन्छ? If there is incisional hernia is
सेकेन्ड मोस्ट कमन आफ्टर ग्रोइन हर्निया हैन, इन्सिजनल हर्नियाहरू चाहिँ कमन हुन्छ। अब त्यसको कज के हो? when there is a large wound। अब नर्भ इन्ट्र्यापमेन्ट, वाट इज नर्भ इन्ट्र्यापमेन्ट? के हो त्यो भने? नर्भ के हुन्छ? नर्भ ड्यामेज हुन्छ, ट्र्याप हुन्छ। when we are doing a open procedure, जस्तै तिमीलाई थाहा छ छैन हैन, हामीले हर्नियाहरू गर्दाखेरि देयर क्यान बी इन्जुरी टु द वाट इलियोइङ्गुइनल एन्ड इलियो हाइपोग्यास्ट्रिक नर्भहरूमा हैन। त्यति बेला के हुन्छ भने त्यो सक्ने सम्भावना हुन्छ, बिकज वी गो फ्रम द स्किन टु डाउनवर्ड्स एन्ड वी एक्सपोज द नर्भ एन्ड इट मे गेट इन ट्र्याप। यदि तिमीले ल्याप्रोस्कोपिक प्रोसिडियर गयो भने बढी जसो तिमीले यो स्टेपहरूलाई के बाइकआउट गर्छौ हैन, डाइरेक्टली तिमी सर्जिकल फिल्डमा पुग्छौ विदाउट मिनिमम एक्सपोजर अफ द स्किन एन्ड द मसल्स। त्यति बेला चाहिँ नर्भ इन्ट्र्यापमेन्ट हुने चान्सेस कम हुन्छ। अब तिमीलाई एनी सर्जिकल केसमा हैन, द मोस्ट कमन पोस्ट अपरेटिभ कम्प्लिकेसन भन्यो भने के भन्छौ? जस्तै अब कुनै हुन्छ डिओ पर्फोरेसन, what is the most common complication post operatively? Hemorrhage त होला नि दाइ? हेमरेज, ओके, हेमरेजहरू त्यो पछि हुन्छ हैन। बडी जस्तो हाम्रो पेसेन्टहरुमा के देखिन्छ भनेपछि when the patient is in recovery and there is a long period of immobilization, त्यसले गर्दाखेरि बडी कम्प्लिकेसनहरु आइरहेको हुन्छ। जस्तै एटेलेक्टासिस, चेस्ट इन्फेक्सनहरु, दे आर मोर कमन। हामीले तिमीले यदि वार्डमा पेसेन्टहरु देखेको छ भने यो तिमीले याद गरेछ होला, हामीले उनीहरुलाई के मोबिलाइज गरिरहेको हुन्छ, एभ्रीडे बस्न भन्छौं, अनि अर्को इन्सेन्टिभ स्पाइरोमेट्रीहरु फुक्न भन्छौं। किन? बिकज देयर इज अ लङ्गर पिरियड अफ रिकभरी टाइम इन द सर्जरी आफ्टर prolonged surgery after open wound, because there is pain. पेन भएपछि जति ठुलो wound भयो पेसेन्टलाई पेन हुन्छ, he doesn't want to be mobilized and he remains in the bed and it leads to the atelectasis, chest infection हरु यिनीहरुमा लीड गर्छ। अब प्यारालाइटिक इलियसको कज के हो त? In surgery, why the paralytic ileus occurs? आफ्टर सर्जरी तिमीले देखेको होला हाम्रो पेसेन्टहरु सर्जरी पछि 2-3 दिन पछिसम्म बावल मुभमेन्ट भएको हुँदैन, स्टुल पास गरेको हुँदैन। व्हाई? सिम्पल कुरा हो नि त। वी आर ह्यान्डलिङ द बावल, हामीले बावलहरुलाई चलाइरहेको हुन्छौं, छोइरहेको हुन्छौं, त्यसले गर्दाखेरि तिनीहरुको पेरिस्टाल्सिस के हुन्छ? It becomes less and the patient goes in paralytic ileus. When we are doing laparoscopic surgery, त्यति बेला टिस्यु ह्यान्डलिङ, बवल ह्यान्डलिङ लेस हुन्छ, त्यसले गर्दाखेरि प्यारालाइटिक इलियसहरुमा जाने चान्सेस कम हुन्छ। बडी जसो यो तिमीले देखेको छ छैन? अब यहाँ पेसेन्टहरुलाई देखाएको छ कि छैन? ओपन कोलिसिस्टेक्टोमी गर्यो भने पेसेन्ट कम्तीमा 2-3 दिनसम्म खान सक्दैन राम्ररी, थोरै खान्छ, खाँदा पनि खाँदैन, बिकज द bowel is in ileus, he is not passing stool flatus, there is discomfort। हामीले सुरु गर्छौं आफ्टर 6 hours ल्याप्रोस्कोपी गरे पनि ओपन गरे पनि, बिकज bowel is not handled there। bowel चाहिँ हामीले के गरेका छौं त? कोलिसिस्टेक्टोमी गरेका छौं, bowel मा केही गरेका छैन, तर ओपन प्रोसिडियर गर्ने बित्तिकै इट गोज इन द प्यारालाइटिक ileus। We have to stop the feeding for some time because the patient cannot tolerate। तर laparoscopic मा we don't need to handle the bowel, it leads to less paralytic ileus। एक दिन पछि पेसेन्ट राम्ररी खान थाल्छ, पर्सिपल्ट पेसेन्ट डिस्चार्ज भइसकेको हुन्छ। सो देयर इज अनदर बेनिफिट है त। यो सबै बेनिफिटहरु दिज आर अल एसोसिएटेड विथ द मोर्बिडिटी है त। मोर्टालिटीसँग कन्सर्न छैन, मोर्टालिटी भयो भने सिद्धियो, इट इज एभेन्डन। त मोर्बिडिटीमा फाइदा छ कि छैन ओपन र ल्याप्रोस्कोपिकमा, हामीले त्यसलाई चाहिँ कन्सिडर गर्ने हो। नाउ व्हाट इज डीबीटी? What is DBT?
Deep vein thrombosis. Deep vein thrombosis. What do you mean by it? If there is the thrombus in the deep veins, body केमा हुन्छ लेगहरुमा. What is the most common cause for the DVT? Immobilization. So when we do a open procedure, there is large wound, the patient remains immobilized for a longer period, it can lead to DVTs. अब ल्याप्रोस्कोपिकहरुमा त्यति हुँदैन, त्यसपछि के हुन्छ पेशेन्टको मोबिलाइजेसन बढ्छ, DVTहरु हुने चान्सेस कम हुन्छ. अर्को के हो? अब अर्को भनेको रिट्र्याक्टर. What is retractors? तिमीहरुले देखेको होला, तिमीहरुको उसमा पनि आउँछ हैन? इन्स्ट्रुमेन्टमा. एक दुईटाको नाम भन न रिट्र्याक्टरहरु. Doens retractor. अरु रिभर्स हुन्छ हैन, जुन चाहिँ हामीले बडी जसो युज गर्छ. अब यिनीहरु हामीले के को रिट्र्याक्टर किन युज गर्छौं? बावेलहरु, अरु स्ट्रक्चरहरु, लिभरहरुलाई रिट्र्याक्ट गर्नको लागि हैन. त्यो हामीले किन, त्यसले के गराउन सक्छ? ट्रमा गराउँछ हैन. ट्रमा भनेको कहिलेकाहीँ बावेल लिभर इन्जुरी सम्म गराउँछ हैन. हामीले ओपन प्रोसिडियरमा तिनीहरुलाई युज गरिरा हुन्छ, म्यानुअली रिट्र्याक्ट गरिरा हुन्छ. रिट्र्याक्टर पीजीहरुले बिर्सिदैनन्, किनभने फर्स्ट इयरमा हाम्रो काम भनेकै रिट्र्याक्टर समातेर बस्ने हुन्छ हैन. So if there is pneumoperitoneum, if there is what laparoscopic procedure, केले रिट्र्याक्सन गर्छ त त्यहाँ एभरेज स्ट्रक्चरलाई? यदि मैले देखिरा होला न्युमोपेरिटोनियमले. न्युमोपेरिटोनियम भनेको जुन एयर हुन्छ त्यो एयरले वाललाई, एब्डोमिनल वाललाई पनि रिट्र्याक्ट गरिरा हुन्छ, बावेललाई, अनि त्यसले युनिफर्मली रिट्र्याक्ट गर्छ. हामीले लिभरलाई पनि तान्नु, लिभरलाई तान्नु पर्छ, हामीले गल ब्ल्याडरलाई तानेर लिभरलाई तान्छौं. तर यो जुन न्युमोपेरिटोनियम हुन्छ यो युनिफर्मली एब्डोमिनल क्याभिटी भित्र चाहिँ युनिफर्म प्रेसर दिएर त्यसले रिट्र्याक्ट गर्छ. त्यसको ट्रमा चाहिँ लेस हुन्छ, जुन हामीले अरु रिट्र्याक्टर युज गर्छौं त्यो भन्दा है त. अब अर्को एउटा के हो भनेपछि, दिस इज when you are doing an open procedure, you are exposing the internal organs to the direct atmosphere हैन. त्यसले गर्दा के हुन्छ? There is the cooling and the fluid loss, because the atmosphere मा के हुन्छ? evaporate भएर fluid loss हुन्छ र अर्को atmospheric temperature सँग रेगुलेट हुँदाखेरि जुन internal organ को heat हुन्छ त्यो loss हुन्छ. तर when you are doing a laparoscopic procedure, there is less chances because you are not exposing the whole of the internal organs to the external atmospheric pressure हैन. त्यसमा heat loss हुने, fluid loss हुने chances धेरै less हुन्छ. More adhesions. Why more adhesions? मैले अघि भनेकै कुरा हो. Bowel handling less हुन्छ when there is what? Laparoscopic procedure. Open procedure मा हामीले बाउल ह्यान्डल बडी गरिरहेको हुन्छ. त्यसले गर्दाखेरि के भएको हुन्छ? जुन सेरोसा हुन्छ, सेरोसामा चाहिँ बडी ट्रमा भइरहेको हुन्छ. ट्रमा भएपछि के हुन्छ? त्यहाँ चाहिँ फ्लुइड कलेक्ट हुन्छ, त्यसले एडेसन निम्ति आउँछ हैन. सो मोर एडेसन इज कज ड्यू टु द मोर बाउल एन्ड द इन्टरनल स्ट्रक्चर ह्यान्डलिङ. आइलिएस को कज पनि त्यही हो, मोर ह्यान्डलिङले गर्दाखेरि आइलिएस मा जान्छ. So these all things can be minimized under laparoscopic procedure हैन. अब अर्को यहाँ मैले इन्क्लुड गरेको छैन, तर त्यो एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने पनि हामीले यति सबै भने पनि एउटा मेन कुरा के चाहिन्छ भने कस्ट इफेक्टिभ छ कि छैन. तिमीले कुनै प्रोसिडियर गर्छौ त्यसले त्यो पेशेन्टलाई र हस्पिटलको कस्टलाई कम गर्छ कि गर्दैन, त्यो तिमीले हेर्नुपर्छ है त. जस्तै अब कसको कुरा, जस्तै अब कस्ट इफेक्टिभनेस हेर्यो भने त सिम्पल कुरा होइन. जब हामीले ओपन कोलिसिस्टेक्टोमी गर्छौं 10,000 हो कस्ट. ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी गर्छौं पेशेन्टलाई 25,000 तिर्नुपर्छ. कस्ट इफेक्टिभ भयो त?
भयो कि भएन? के भन्छ कसैले ल्याप्रोस्कोपी गराउँ ओपन गराउँ भन्दाखेरि कस्ट इफेक्टिभनेस भनेको टोटल हस्पिटल स्टेको आधारमा बनाउनु पर्छ, अपरेटिभ प्रोसिडियरबाट मात्रै हैन। टोटल हस्पिटल स्टे तिमीले कम गरिरहेछ भने अनि जुन हामीले मोर्बिडिटी अब इन्फेक्सन बढ्यो भने पेसेन्ट त्यसै पनि हस्पिटलमा अरू दिन बस्छ, पछि फर्केर आउनुपर्छ, ड्रेसिङ गरिरहनुपर्छ, आइलिएसमा गयो भने अझै केही दिनसम्म बस्नुपर्छ है। त्यो सबै कस्टहरू चाहिँ यदि म्यानेज हुन्छ कि हुँदैन त्यसको आधारमा बनाउने हो र त्यो सबै हेर्दाखेरि चाहिँ ल्याप्रोस्कोपिक प्रोसिडियर ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टमी चाहिँ इफेक्टिभ देखियो त्यसैको आधारमा बनाउने हो है त। हामीले यहाँ अब त्यो कोभिडको लागि ट्रिटमेन्ट गर्ने हो भने के हो, कस्ट इफेक्टिभनेस हेर्नुपर्छ हैन। भ्याक्सिन बनायो भने पनि त्यो भ्याक्सिन चाहिँ सबैले पाउन सक्छन् कि सक्दैन त्यसको आधारमा मात्रै भ्याक्सिन एप्लाई हुन्छ। एउटा भ्याक्सिन बनाएर त्यसले ट्रिट गर्छ तर सबैले चाहिँ एफोर्ड गर्न सक्दैन भने that will not be beneficial, that will not be used है त। कस्ट इफेक्टिभनेस जहिले पनि हेर्नुपर्छ। सो यसको आधारमा चाहिँ अब हेर्दाखेरि यदि प्राइमरीली इन्स्ट्रुमेन्ट्सहरू बढी युज भइरहेछ ल्याप्रोस्कोपिक प्रोसिडियरमा भन्दाखेरि पनि हामीले मोर्बिडिटी घटाएर पेसेन्टको हस्पिटल स्टेलाई घटाएर उनीहरूलाई त्यो प्रोसिडियरहरूलाई कस्ट इफेक्टिभहरू बनाइरहेको छ है त, र त्यो पनि कन्सिडर गर्नुपर्छ। सो बेसिकली एडभान्टेज अफ द मिनिमल इन्भेसिभ सर्जरी भन्यो भने के हुने भयो, decrease in the wound size, okay, everyone knows this, reduce infection, bleeding, herniation or entrapment, त्यो अघिकै कुरा हो। decrease wound pain, okay, सानो wound हुन्छ, wound pain हुने चान्स कम हुन्छ। improved mobility, छिटै मोबिलाइज हुन्छ पेसेन्ट, छिटै घर जान सक्छ। decrease trauma, अरू इन्जुरी हुन सक्ने चान्सेसहरू कम हुन्छ। decrease heat loss, त्यही एटमोस्फेरिक एक्सपोजर हुँदैन। र इम्प्रुभ भिजुअलाइजेसन, अब इम्प्रुभ भिजुअलाइजेसन भनेको के हो भनेपछि यो हरेक प्रोसिडियरमा चाहिँ हुँदैन, फेरि जुनमा हुन्छ त्यसमा चाहिँ ल्याप्रोस्कोपिक इज मोर बेनिफिसियल हैन। इम्प्रुभ भिजुअलाइजेसन भनेपछि के हुन्छ, तिमीले जुन भिडियो क्यामेरा युज गरेको हुन्छ इट गिभ्स अ 2D इमेज हैन, 2 डाइमेन्सनल, अहिले त 3D इमेज भएको, 3 डाइमेन्सनल इमेज भएको भिडियो क्यामेराहरू पनि आउँछ ल्याप्रोस्कोपिक प्रोसिडियरमा, हामी कहाँ हुने भएको 2D हो। तर त्यसले चाहिँ के गर्छ भनेपछि इम्प्रुभ भिजुअल त्यसले म्याग्निफाई गर्न सक्छ। जस्तै तिमीहरूले अहिले अब मेरो यो उहरू लेटरहरू त ठुलो छ, नत्र भने जुम गरेर हेर्न सक्छौ नि, त्यस्तै हो। त्यहाँ तिमीले सानो आर्ट्रीहरू पनि जुम गरेर हेर्न सक्छौ, देखिरा हुन्छ, बिकज इट इज बिइङ म्याग्निफाइड। त्यसले गर्दा के हुन्छ, तिमीले सानो स्ट्रक्चरहरूलाई पनि बढी राम्ररी देखिरहेको हुन्छ। त्यसले गर्दाखेरि तिमीलाई सर्जिकल प्रोसिडियरमा हेल्प गर्छ। भेसल्सहरू, आर्ट्रिजहरू, नर्भहरू तिमीले जुन चाहिँ नाङ्गो आँखाले देख्दैनौ त्यो म्याग्निफाई भएर त्यसमा ठुलो देखिरहेको हुन्छ। त्यसले चाहिँ तिम्रो भिजुअलाइजेसनमा हेल्प गर्छ, तिम्रो सर्जरीमा हेल्प गर्छ। सो यति त हामीले बेनिफिट्स भन्यौँ। त अब लिमिटेसन के हो त मिनिमल इन्भेसिभ सर्जरी? सबै फाइदा मात्रै त छैन होला, लिमिटेसन्सहरू पनि छ। सो वाट आर द लिमिटेसन्स भन्यो भने ह्यान्ड आई कोअर्डिनेसन। के हो यो ह्यान्ड आई कोअर्डिनेसन भनेको? हात पनि त्यही ठाउँमा के चाहिँ भन के भन्दैछौ? के हो ह्यान्ड आई कोअर्डिनेसन भनेको? भन। कसैलाई थाहा छैन ह्यान्ड आई कोअर्डिनेसन भनेको के हो? भिडियोमा हेरेर त्यहाँ आँखाले भिडियोमा हेर्ने अनि हात चाहिँ चलाइराख्ने अपरेसन गर्ने, त्यही त। ह्यान्ड आई कोअर्डिनेसन भनेको के हो भनेपछि तिमीले आँखाले मात्रै हेरिरहेछौ, तिम्रो हात त्यहाँ पुग्नु पर्यो कि, हात भन्नाले तिम्रो इन्स्ट्रुमेन्ट त्यहाँ पुग्नु पर्यो। मिन्स तिमीले जुन सिम्पल कुरा, तिमीले जुन भिडियो गेम खेल्छौ त्यसमा पनि ह्यान्ड आई कोअर्डिनेसन हुन्छ है त। अब अहिलेको भिडियो गेमहरू त्यो अहिले अस्ति नै कसले पब्जी खेल्दै थियो,
उनीहरूले त अब मोबाइलमा खेल्दाखेरि त छुट्टै हुन्छ हैन, त्यहाँ बढी गर्नु परेन। तर अरू जुन सिम्पल तिमीले पहिलेको युज गर्छौ भिडियो गेमहरू जुनमा चाहिँ त्यो हुन्छ जोयस्टिकहरू, तिनीहरूमा के हुन्छ तिमीले त्यहाँ तिम्रो अरूतिर भिडियोमा हुन्छ ह्यान्ड तिम्रो चलिरहेको हुन्छ। द्याट इज द ह्यान्ड आई कोअर्डिनेसन। तिम्रो इन्स्ट्रुमेन्ट कहाँ गइरहेछ भनेर तिमीले हातलाई हेर्नु पर्दैन, तिमीले भिडियो हेरेर तिम्रो त्यो हात त्यहाँतिर मुभमेन्ट गराइरहेको हुन्छ इन्स्ट्रुमेन्टलाई, त्यसलाई चाहिँ ह्यान्ड आई कोअर्डिनेसन भन्छ। र त्यो चाहिँ सबैभन्दा बढी चाहिने कुरा भयो के को लागि, ल्याप्रोस्कोपी सर्जरीको लागि। बिकज यु आर नट डुइङ इट इनसाइड, यु आर सिइङ द भिडियो एन्ड तिम्रो त्यो भिडियो आँखाले हेर्दाखेरि त्यो भिडियो हेर्दाखेरि नै तिम्रो हातले त्यो इन्स्ट्रुमेन्टलाई चलाइसकेका हुनुपर्छ। तिमीले त्यो हेरेर तल हेरेर हातलाई यता लगाऊ भनेर त्यो सोच्न समय पाउँदैनौ, त्यो झन् ढिलो हुन्छ। र त्यो ह्यान्ड आई कोअर्डिनेसन मिलाउनलाई समय लाग्छ। तिमीले त्यो इन्स्ट्रुमेन्टलाई दायाँ जाओस् भनेर हातलाई दायाँ लगेर हुँदैन, तिमीले अर्कोतिर लग्नुपर्छ, बायाँतिर लग्नुपर्छ, तलतिर लग्नुपर्छ। त्यो ह्यान्ड आई कोअर्डिनेसन भनेको त्यो इन्टर्नल अर्ग्यान भित्र जुन तिम्रो इन्स्ट्रुमेन्ट छ त्योसँग मुभमेन्ट हो। तिम्रो हात दायाँतिर लगेर त्यहाँ इन्स्ट्रुमेन्ट दायाँतिर जाँदैन हैन, त्यो नै मिलाउनुपर्छ तिमीले। र त्यसलाई चाहिँ ह्यान्ड आई कोअर्डिनेसन भन्छ। त्यसको लागि समय लाग्छ, त्यो हेर्दै गर्ने हो। जसले अलिअलि भिडियो गेम खेल्छन् उनीहरूले अलिक फाइदै छ उनीहरूलाई, उनीहरूको ह्यान्ड आई कोअर्डिनेसन राम्रो हुन्छ। जसलाई सर्जन बन्नु छ हैन, अलिअलि भिडियो गेम खेले हुन्छ तर अनलाइन क्लासको बेला चाहिँ हैन। सो अब लङ लर्निङ कर्भ छ हैन। वाट इज लङ लर्निङ कर्भ भनेको यही हो, जुन तिमीले ओपन प्रोसिडियर तिमीले हेरेर पनि 1-2 चोटिमा सिक्न सक्छौ, तर ल्याप्रोस्कोपी प्रोसिडियर हुँदैन, किनभने तिम्रो त्यो ह्यान्ड आई कोअर्डिनेसन नै मिल्दैन। त्यसैले गर्दाखेरि ल्याप्रोस्कोपिक प्रोसिडियर गर्नलाई तिमीले गर्नै पर्छ र केही समयसम्म गर्नुपर्छ। त्यसपछि बल्ल तिम्रो त्यो लर्निङ कर्भमा तिम्रो चाहिँ बिगिनरबाट एक्सपर्टमा जान्छ हैन। यो चाहिँ खाली देखेर हुन्छ। त्यसैले गर्दाखेरि उहरू पनि हुन्छ, मकहरू पनि हुन्छ, यहाँ ल्याप्रोस्कोपिकको लागि मोडेलहरू पनि राखिदिएको हुन्छ जसमा चाहिँ ट्राई गर्नलाई विदेशतिर त्यो पनि हुन्छ। हामी कहाँ पनि अब राखेको छ क्या, तिमीले इन्स्ट्रुमेन्टहरूको उसमा देखेको होला, तर हामीले त्यति युज गर्दैनौँ। तर विदेशमा त्यो पनि ट्रायलहरू धेरै गर्छन्, त्यो मोडेलमै उनीहरूले प्र्याक्टिस गर्छन्, बिकज इट हेज अ लङ लर्निङ कर्भ। र जति ठुलो प्रोसिडियर भयो त्यति गाह्रो हुन्छ। ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमीमा सजिलो छ, तिमीले यदि टिएपी गर्यो भने त्यसमा गाह्रो छ, टिएपीपी गर्न अझै गाह्रो छ। त्यो सबै तिम्रो लर्निङ कर्भबाट मात्रै आउँछ। र त्यसको लागि तिमीले मोडेलमा प्र्याक्टिस गर्छौ या साँच्चीकै प्रोसिडियर गरेर प्र्याक्टिस गर्छौ, यो लिमिटेसन भयो, तिमीलाई बढी समय लाग्छ। ओपन प्रोसिडियर, ओपन कोलिसिस्टेक्टोमी तिमीले 4-5 चोटि हेऱ्यो भने पनि मैले सकिहाल्छु जस्तो लाग्छ है त, तर ल्याब चाहिँ गर्नलाई गाह्रै हुन्छ। अब अर्को सबभन्दा ठुलो लिमिटेसन र जसको लागि चाहिँ अहिलेसम्म के गर्ने भनेर चाहिँ बनिसकेको छैन त्यो चाहिँ हो इन्ट्राअपरेटिभ ब्लिडिङ। यदि ब्लिडिङ भयो भने जतिको सजिलो तिमीलाई ओपन प्रोसिडियरमा हुन्छ ल्याप्रोस्कोपीमा हुँदैन, बिकज द इन्स्ट्रुमेन्ट्स यु आर युजिङ आर अलरेडी शार्प हैन। तिम्रो ह्यान्ड भन्दा, तिम्रो ग्लोभ्स लगाएको ह्यान्ड भन्दा त्यो ऊ चाहिँ इन्स्ट्रुमेन्टहरू त्यसै पनि शार्प हुन्छ। र त्यति बेला इन्ट्राअपरेटिभ ब्लिडिङ नि वान अफ द मेन कज अफ कन्भर्सन अफ ल्याप्रोस्कोपिक प्रोसिडियर इन्टु ओपन प्रोसिडियर। अरू चिज भन्दा पनि गर्न सक्ने भन्दा पनि इन्ट्राअपरेटिभ ब्लिडिङले चाहिँ ल्याप्रोस्कोपिकलाई ओपन प्रोसिडियरमा कन्भर्ट गरिदिन्छ। र के कारणले हो, एउटा ब्लिडिङ हुन्छ, तिमीलाई स्टप गर्नलाई गाह्रो हुन्छ, तिम्रो भिजुअलाइजेसन कम हुन्छ। व्हाई द भिजुअलाइजेसन बिकम्स कम ड्युरिङ ब्लिडिङ? ब्लडले भरिन्छ। ओके, ब्लडले भरिन्छ, त्यो पनि हो हैन। अर्को एउटा फिजिक्सको गत छ है, हामीलाई अलिअलि फिजिक्स पनि चाहिन्छ यो सबै यो ल्याप्रोस्कोपिक प्रोसिडियरको लागि। फिजिक्स के हो भनेपछि ब्लडको रङ रेड हुन्छ हैन, इट एब्जर्ब्स द रेड लाइट। र त्यो जुन तिम्रो
भिडियोको लागि तिमीले जुन लाइट इन्टर्नल अर्गान्स भित्र पठाइरहेको हुन्छ त्यो बडी जसो एब्जर्ब हुन थाल्छ जति बेला रेड ब्लड हुन्छ र त्यसले के गर्छ तिम्रो लाइटिङलाई डिमिनिस गरिदिन्छ तिमीले त्यो भरिएर मात्रै हैन भरिन त भरिन सक्छ यदि अब धेरै नै ब्लिडिङ भयो तर त्यो भन्दा पहिले ओपन गरिसकेको हुन्छ एब्डोमेनलाई पुरै ब्लडले भरिन दिन त मिल्दैन त्यति बेरसम्म पेशेन्ट सकमा गएर मरिसकेको हुन्छ तर अलिकति सिग्निफिकेन्ट ब्लिडिङ भयो भने पनि एउटा भनेको तिम्रो अपरेटिभ फिल्डलाई यसले के गरिदिन्छ छोप्दिन सक्छ क्लटहरूले अर्को भनेको तिम्रो भिजुअलाइजेसन जुन तिमीले लाइट एब्डोमेन भित्र पारिरहेको छौ द्याट गेट्स एब्जर्ब एन्ड देयर इज लेस लाइट फर द भिजुअलाइजेसन है त त्यसले गर्दाखेरि तिम्रो प्रोसिडियर अझै गाह्रो हुन्छ तिमीले अरू अर्ग्यानहरूलाई इन्जुरी गर्न सक्ने चान्सहरू बढी हुन्छ त्यसैले इन्ट्राअपरेटिभ ब्लिडिङ भइरहेछ कन्ट्रोल भएन भने एक ब्लिडिङ भइरहँदाखेरि प्रोसिडियर गर्नै भएन किनभने त्यति बेला तिम्रो डिसिजन मेकिङ राम्रो हुँदैन भिजनै ब्लड भएको हुन्छ यदि ब्लिडिङ स्टप भएन भने यु हेभ टु गो फर ओपन है त अर्को भनेको ट्याक्टाइल फिडब्याक व्हाट डु यु मिन बाइ ट्याक्टाइल फिडब्याक के हो फिडब्याक भनेको anyone कसैलाई थाहा छ टपर कहाँ छ स्मृतिजी के हो ट्याक्टाइल भनेको पनि स्टिमुलसको रेस्पोन्समा चाहिँ बडीले कस्तो रेस्पोन्स गर्छ भनेर फिडब्याक हुन्छ ट्याक्टाइल भनेको टचको स्टिमुलस टचको फिलिङ हो जति राम्ररी तिमीले यदि ल्याप्रोस्कोपिक गरिरहेछौ त्यही हो है त ल्याप्रोस्कोपिक गरिरहेछौ भनेपछि के हुन्छ यु आर नट टचिङ द अर्ग्यान तिमीलाई थाहै हुँदैन तिमीले त्यसको फिलै थाहा पाउँदैन वेदर इट इज फर्म वेदर इट इज अ स्टोन वेदर इट इज नट अ स्टोन तिमीले त्यो इन्स्ट्रुमेन्टबाट थाहा हुँदैन तिमीले यदि फिल गरिरहेछौ कतिचोटि देख्छौ सरहरूले पनि आँखाले नहेरेर माथितिर फर्किँदै यसो छाम्नुहुन्छ अर्ग्यान वा भेसलहरूलाई ओके भेसल हो कि होइन बडी जसो तिमीहरूले देखेको होला नरेश्वरको यदि ओटेमा गएको छौ भने यसले युरेटरलाई छाम्नुहुन्छ त्यसको इन्टरनल ल्युमेन्ट ट्याक्टाइल फिडब्याक कस्तो आउँछ त्यो छाम्दाखेरि कस्तो फिल हुन्छ त्यसको आधारमा वेदर इट इज अ भेसल वेदर इट इज अ युरेटर त्यो थाहा पाउनुहुन्छ होइन द्याट इज ट्याक्टाइल फिडब्याक त्यो तिमीले अब आर्ट्री छ भने पल्सेट गरिरहेको हुन्छ पेरिस्टाल्सिस भइरहेको हुन्छ बावेलहरूमा स्टोन छ भने हार्ड हुन्छ ओके यु क्यान फिल गरेर थाहा पाउँछ नि त त्यो ट्याक्टाइल फिडब्याक हुँदैन केमा ल्याप्रोस्कोपिक प्रोसिडियरमा तर यसको लागि पनि के एउटा रेमेडी गरेको छ भने के छ एउटा ल्याप्रोस्कोपिक एसिस्टेड व्हाट डु यु मिन बाइ ल्याप्रोस्कोपिक एसिस्टेड प्रोसिडियर के सुनेको छ त्यसको बारेमा ल्याप्रोस्कोपिक होइन कि ल्याप्रोस्कोपिक एसिस्टेड बेरियाट्रिक सर्जरीहरूमा युज गर्छ कति हाम्रो कोलोन सर्जरीहरूमा युज गर्छ ल्याप्रोस्कोपिक एसिस्टेड भन्छ व्हाट डु यु मिन बाइ दैट ओके थाहा छैन के हो भने वी आर डुइङ ल्याप्रोस्कोपिक प्रोसिडियर तर हामीले चाहिँ एउटा पोर्ट चाहिँ अलिक ठुलो बनाउँछौँ जसबाट चाहिँ हातै बसाउन मिलोस् तर न्युमोपेरिटोनियम ब्रिज हुनु भएन त्यसलाई त्यसमा एक किसिमको स्पेशल इन्स्ट्रुमेन्ट हुन्छ लार्ज इन्सिजन दिन्छौँ तर त्यहाँ इन्स्ट्रुमेन्टले ठ्याक्कै त्यसलाई क्लोज गरिदिन्छ त्यहाँबाट जुन हामीले एयर राखेको हुन्छौँ न्युमोपेरिटोनियममा इन्टर्नल अर्ग्यानभित्र एब्डोमिनल क्याभिटी भित्र त्यो आउन नदिने गरिकन त्यो इन्स्ट्रुमेन्ट फिट गर्छौँ त्यसपछि त्यहाँबाट हात बसाउँछौँ त्यसलाई ल्याप्रोस्कोपिक एसिस्टेड प्रोसिडियर हुन्छ भनेपछि दुई तीनटा तिम्रो पोर्टले पनि काम गरिरहेको छ र तिम्रो हात पनि एउटा हात पनि भित्र छ द्याट इज ल्याप्रोस्कोपिक एसिस्टेड प्रोसिडियर त्यो चाहिँ केमा बडी जसो युज हुन्छ ल्याप्रोस्कोपिक हाइटल हर्नियाहरू बेरियाट्रिक सर्जरीहरू जुन अब तिमीहरूले यहाँ देखाएको छैन हामीले पनि देखाएको छैन
तर विदेशतिर त्यो ल्याप्रोस्कोपिक एसिस्टेड प्रोसिडियरहरुमा चाहिँ एउटा चाहिँ ह्यान्डलाई भित्र जानलाई पोर्ट बनाएको हुन्छ, पुरै हातै भित्र छिराउँछन् है त। तर त्यहाँबाट न्युमोपेरिटोनियमलाई चाहिँ बाहिर निस्किन नदिनलाई एउटा स्पेशल इन्स्ट्रुमेन्ट चाहिँ लगाइरहेको हुन्छ र त्यसले अरु पनि के फाइदा छ, जस्तै हामीले रिट्र्याक्टरहरु युज गर्नु पर्यो, लिभरलाई रिसेक्ट गर्नु छ, हाइटल हर्नियामा लिभरलाई रिट्र्याक्ट गर्नुपर्छ, त्यति बेला हातैले रिट्र्याक्ट गर्न मिल्यो त्यो हातलाई भित्र छिराएर। अनि तिमीले अरु प्रोसिडियर चाहिँ ल्याप्रोस्कोपिक वेले गर्न मिल्छ, त्यसलाई चाहिँ ल्याप्रोस्कोपिक एसिस्टेड प्रोसिडियर भन्छ है। त्यसमा चाहिँ ट्याक्टाइल फिडब्याक तिमीले पाउन सक्छौ। अब अर्को भनेको अहिले ल्याप्रोस्कोपिक प्रोसिडियर हामीले युज गरेका छैनौं, तर म्यालिग्नेन्सीमा पनि ल्याप्रोस्कोपिक प्रोसिडियरहरु युज भइरहेको छ। जस्तै मलाई थाहा छ छैन, केएमसी मा 4-5 महिना अगाडि विपल्स प्रोसिडियर टोटली ल्याप्रोस्कोपिक गर्नुभएको थियो है, मुकुन्दराज जोशी सरहरुले हैन। दैट वाज द फर्स्ट ल्याप्रोस्कोपिक विपल्स डन इन नेपाल हैन। त्यसमा चाहिँ के हो, 13 घण्टा लागेको थियो त्यो प्रोसिडियर पुरै गर्नलाई है। अब त्यो समय लाग्यो त्यो छुट्टै हो। अब त्यसको अब फिडब्याकहरु उहाँले हेर्नुहुन्छ, अब पेशेन्ट बाँच्यो बाँचेन, कतिको फाइदा हो, त्यसपछि अब बिस्तारै उहाँको त्यही लर्निङ कर्भ हो नि त। विपल्स ल्याप्रोस्कोपी फर्स्ट भयो, 5-10 वटा नगरिकन अझै हात बस्दैन, बिस्तारै त्यो लर्निङ कर्भ हुन्छ। तर जुन म्यालिग्नेन्सीमा अब बिस्तारै नेपालमा पनि ल्याप्रोस्कोपिक प्रोसिडियरहरु युज भइरहेछ, तर म्यालिग्नेन्सी छ, लार्ज मास छ भने त्यसलाई तिमीले रिमुभ कसरी गर्छौ? तिमीले ल्याप्रोस्कोपी गर्दै छौ भने सानो होल इन्सिजन दिएको हुन्छ, हाउ विल यु रिमुभ द लार्ज म्यालिग्नेन्ट मास? सानो छ भने ओके, सानो त आउन सक्छ, लार्ज म्यालिग्नेन्ट मासलाई कसरी निकाल्ने? That is the problem or limitation for the laparoscopy. त्यसको लागि पनि उनीहरुले खोज्दै छन्, कहिलेकाहीँ तिनीहरुलाई टुक्रा पारेर निकाल्ने हैन। जस्तै किडनीहरुलाई त्यो नेफ्रेक्टोमी गर्दाखेरि पिस गरेर निकाल्ने, या त त्यो सबैलाई त्यो स्ट्रक्चरलाई बन्ड गर्दिने, इलेक्ट्रोकटरी गर्दिने, त्यसपछि निकाल्ने। तर त्यो गर्यो भने यो सबै गर्दाखेरि के हुन्छ भने you will not get the full specimen for biopsy or examination. तिमीले malignancy suspect गरेको छौ भने you need the full specimen to examine, to rule out the cause, to rule out whether there is metastasis or not. तर यदि तिमीले त्यसलाई बन्ड गर्दियौ, यदि तिमीले त्यसलाई टुक्रा पार्यौ भने there will be difficulty in the biopsy. त्यो यसको लिमिटेसन हो ल्याप्रोस्कोपीको। अब या त ह्यान्ड एसिस्टेड गरेर निकाल्नु पर्यो या अरु प्रोसिडियरबाट निकाल्नु पर्यो, तर यसले चाहिँ त्यो लिमिटेसन गराउँछ। त अर्को एउटा यहाँ छ कुरा, यो पोर्ट साइड ट्युमर इम्प्लान्टेसन, यो भनेको पनि म्यालिग्नेन्सीकै लागि हो है। अब यो भनेको के हो भनेपछि यसमा डिबेट छ। डिबेट के हो भनेपछि जस्तै बडी डिबेट भनेको यही ल्याप्रोस्कोपीकै बारेमा थियो है। पढ्दै गयो भने थाहा पाउला, चाहिँ जुन हाम्रो हुन्छ गल ब्ल्याडर कार्सिनोमा, त्यसमा यदि ल्याप्रोस्कोपिक प्रोसिडियर गरेको छ वा तिमीले गल ब्ल्याडर सीए वाज नट कन्सिडर्ड हैन, तिमीले के गर्यो, ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टमी गर्यो बिकज देयर वाज अ स्टोन। तर तिमीलाई थाहा छ कति पर्सेन्ट गल ब्ल्याडर कार्सिनोमामा स्टोन हुन्छ? Can anyone say? कसैलाई थाहा छ? How much percent? गल ब्ल्याडर कार्सिनोमामा गल ब्ल्याडर स्टोन हुने चान्सेस कति हुन्छ? It is almost 80%. तर गल ब्ल्याडर स्टोनले हामीले पढेको होला, गल ब्ल्याडर स्टोन मोर देन 2 सेन्टिमिटर is considered a risk factor for gallbladder carcinoma. 2 सेन्टिमिटर भन्दा पहिले 3 भन्थ्यो, अहिले 2 भन्छ। 2 सेन्टिमिटर भन्दा ठुलो छ गलब्ल्याडर कार्सिनोमा, गलब्ल्याडर स्टोन भने
त्यसले पछि गएर इरिटेसन गराएर बल ब्याडर कार्सिनोमा गराउने चान्सेस छ है त, त्यो प्रुभ भइसकेको छ। अब तिमीले कुनै स्टोन भएको पेसेन्टमा ल्याप्रोस्कोपिक प्रोसिडियर गर्यो, ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टमी गर्यो, त्यसपछि तिमीले के गर्छौ, त्यो सबै चिजलाई बायोप्सीको लागि पठाउँछौ। त्यसमा कार्सिनोमा देखियो, ठुलो कार्सिनोमा त थिएन, सानै थियो होला, म्युकोसामा मात्रै थियो होला, T1 मात्रै थियो, तर कार्सिनोमा देखियो। अब के गर्ने? तिमीले गल ब्याडर त रिमुभ गरिसक्यौ, देयर वाज नो मेटास्टेसिस, देयर वाज नो सेरोसल इन्भल्भमेन्ट। तर तिमीलाई डर के हुन्छ भनेपछि तिमीले जुन गल ब्याडरलाई निकालेको थियो, निकाल्दाखेरि कहाँबाट निकाल्यो? त्यही पोर्ट साइडबाट। बडी जस्तो तिमीले देखेको होला, हामीले अम्बिलिकल पोर्ट साइडबाट निकाल्छौँ। अम्बिलिकल पोर्ट साइडमा बाट निकाल्दाखेरि त्यो गल ब्याडरलाई त्यहाँ ट्युमर स्पिलेज भएर त्यो पोर्ट साइडमा चाहिँ ट्युमर इम्प्लान्ट भएको छ कि छैन है त। यो पहिलेदेखि डिस्प्युटको कुरा थियो। पहिले के भनिन्थ्यो, यदि त्यस्तो केसमा कार्सिनोमा देखियो भने वी हैव टु री-एक्सप्लोर एन्ड वी हैव टु एक्साइज द पोर्ट साइट भनेर, त्यसमा ट्युमर इम्प्लान्ट हुन सक्छ भनेर। त्यो लिमिटेसन भयो नि त। फेरि तिमीले सर्जरी गर्नु पर्यो, तिमीले त गल ब्याडर निकालिसकेका थियौ, तिमीलाई अरू गर्नुपर्ने केही थिएन, केमो गर्नुपर्ने हुन सक्थ्यो, रेडियो गर्नुपर्ने हुन सक्थ्यो, तर पोर्ट साइटमा इम्प्लान्ट भयो भने त तिमीले त्यो पोर्ट साइटलाई एक्सर्साइज गर्नु पर्यो। तर अहिले धेरै स्टडीहरूले के देखाएको छ भने त्यो पोर्ट साइटमा इम्प्लान्टेसन हुन सक्ने चान्सेस धेरै कम छ। त्यसैले T1 स्टेजको कार्सिनोमा देखियो भने पनि तिमीले ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टमी गरेर गल ब्याडरलाई निकालिसकेको छ भने त्यसपछि तिमीले केही गर्नु पर्दैन। तर यसको बारेमा फर्दर स्टडीहरू हुँदैछ, but it is still a limitation because you are not sure whether you have to leave out the port side or you have to excise the port side. यो पनि लिमिटेसन हो। अब यो ह्यान्ड एसिस्टेड ल्याप्रोस्कोपी भयो भने चाहिँ तिमीलाई के हुन्छ, इट क्यान हेल्प फर द जुन मैले ह्यान्ड एसिस्टेड भने तिमीलाई सेपरेट पोर्ट बनाएको हुन्छ ह्यान्डको लागि। त्यसले के गर्छ, तिमीलाई ट्याक्टाइल फिडब्याकको लागि तिमीले पाल्पेट गर्न सक्छौ, अर्ग्यानलाई रिफ्लेक्ट गर्न सक्छौ, अर्ग्यानलाई रिट्र्याक्ट गर्न सक्छौ, भेसलको पल्सेसन फिल गर्न सक्छौ र ब्लन्ट डिसेक्सन गर्न सक्छौ। ब्लन्ट डिसेक्सन भनेको, शार्प डिसेक्सन भनेको तिमीले सिजरले गर्ने भयो, ब्लन्ट डिसेक्सन भनेको तिमीले हातले जुन सेपरेट गर्दै जान्छौ त्यसलाई भन्छ। फिंगर प्रेसर टु स्टप ब्लिडिङ भनेको तिमीले फिंगरले त्यो आर्टरीको प्रोक्सिमल साइडमा प्रेस गरेर तिमीले ब्लिडिङलाई स्टप गर्न सक्छौ। What is the one of the most known way of stopping bleeding by finger pressure? लिभरमा ब्लिड भछ भने तिमीले प्रिंगल्स म्यान्युभर गर्छ हैन, त्यसमा के गर्छ, अब तिमीले लिभरमा ब्लिड भयो ल्याप्रोस्कोपी गर्दैछौ भने तिमीले त्यहाँ समात्न सक्छौ त, त्यो उल्ले तिम्रो शार्प इन्स्ट्रुमेन्टले सक्दैन। प्रिंगल्स म्यान्युभर गर्ने चान्सेस कम हुन्छ। तर तिम्रो यदि हात छ भने त हातले तिमीले ठ्याक्कै कहाँ समात्छौ प्रिंगल्स म्यान्युभरमा? Foramen of Winslow. Okay, foramen. What is the boundary of the foramen of Winslow? थाहा छ? बिर्सियो। बिर्सियो कसले भने त्यो बिर्सियो? फोरामेन अफ विन्सलो सधैँ याद राख्ने हैन। फोरामेन अफ विन्सलो त चाहिन्छ तिमीहरूलाई, जहिले पनि सोध्न सक्छ, बिकज इट इज एमसीक्यूमा पनि आउन सक्छ, कहिलेकाहीँ भाइभामा पनि। एमसीक्यूमा त आउँछ हैन। के हुन्छ त, एन्टेरियरली हुन्छ फ्री मार्जिन अफ द लेसर स्याक हैन, त्यहाँ जुन फ्री मार्जिन लेसर ओमेन्टमको फ्री मार्जिन हुन्छ जसमा चाहिँ के हुन्छ, सीबीडी हेपाटिक आर्टरीहरू हुन्छ र पोर्टल भेन हुन्छ हैन। पोर्टल र माथि के हुन्छ, लिभर हुन्छ, पोस्टेरियरली आईबीसी, तल के हुन्छ, ड्युडेनम हुन्छ। यहीको बीचबाट आउने हो। तिमीले ठ्याक्कै त फोरामेन अफ विन्स्लोमा हात हाल्यो अनि माथिबाट च्याप्यो, त्यो गर्यो भने के हुन्छ, तिमीले हेपाटिक आर्टरी प्रोपरलाई च्याप्छौ र पोर्टल भेनलाई पनि च्याप्छौ र लिभरको जुन सप्लाई छ
त्यसलाई तिमीले स्टप गर्छौ त्यो भयो भने लिभर ब्लिडिङलाई रोक्न सक्छौ लिभर ब्लिडिङ इज भेरी नोटोरियस है त लिभरलाई छोएपछि लिभर इन्जुरी भएपछि त्यो ब्लिडिङ रोक्न धेरै गाह्रो हुन्छ बिकज इट इज हाइली भास्कुलराइज र प्रिङ्गल्स म्यानिभर इज भेरी इफेक्टिभ बिकज यु आर स्टपिङ द सप्लाई है त अर्को अब कस्ट इफेक्टिभनेस त अघि नै भनिसक्यो है त सो वाट आर द डिफरेंट टाइप्स अफ द ल्याप्रोस्कोपिक सर्जरी क्याटेगोरीहरू के छ अब ल्याप्रोस्कोपी भनेपछि बडी जस्तो के भयो एब्डोमेनको लागि भयो है अर्को के हो थोराकोस्कोपी त्यो के को लागि हो कुनै एउटा प्रोसिडियर जसको लागि चाहिँ थोराकोस्कोपी गरिन्छ एनीवन ट्रमामा अब इट इज नट अब थोराकोस्कोपी भनेको के हो तिमी थोराक्स भित्र चाहिँ ल्याप्रोस्कोपिक इन्स्ट्रुमेन्टहरु छिराइरछौ हैन भ्याट्स तिमीलाई थाहा छैन न्युमो जुन हाम्रो तिमीहरुको न्युमो पेरिटोनियमहरुमा युज गर्छ भ्याट्स प्रोसिडियर दैट इज क्यान बी डन दैट इज डन विथ द थोराकोस्कोपी है त भ्याट्स भिडियो एसिस्टेड थोराकोस्कोपिक सर्जरी अर्को के हुन्छ तिमी ओसोफेगसको ट्युमरहरुको लागि यदि तिमीले गर्नु पर्यो भने त्यतिबेला तिमी एब्डोमिनल एप्रोचले त ओसोफेगसलाई तिमीले सक्दैनौ त्यतिबेला के गर्छौ बडी जस्तो जीआई को लागि भनेको मैले त्यतिबेला के गर्छौ तिमीले थोराकोस्कोपी गर्छौ र त्यसबाट पनि थोराकोस्कोपिक ओसोफेजियल रिसेक्सन गर्न मिल्छ है त दैट इज द युज अब इन्डोल्युमिनल इन्डोस्कोपी यो भनेको के हो जुन इन्डोस्कोपी गर्छौ तिमी त्यसमा चाहिँ इन्डोल्युमिनल भनेको के हो भने तिमीले त्यो हलो अर्गानको भित्र जान्छौ ल्याप्रोस्कोपी थोराकोस्कोपीमा तिमीले बाहिरबाट पोटेन्शियल स्पेसमा गएर गर्ने हो इन्डोल्युमिनल भनेको यु गो इन्टु द स्ट्रक्चर हलो अर्गान एन्ड यु सी द स्ट्रक्चर्स हैन दैट इज द इन्डोस्कोपी अब पेरिभिसरल इन्डोस्कोपी हो पेरिभिसरल इन्डोस्कोपी भनेको के हो भनेपछि यहाँ एक्चुअलमा स्पेस छैन जुन ल्याप्रोस्कोपी गर्छौ त्यतिबेला तिमीले पेरिटोनियल क्याभिटीमा स्पेस छ है त्यहाँ तिमीले खाली हावा भरेर त्यसपछि तिमीले हेर्न सक्छौ थोराकोस्कोपिकमा पनि त्यही हो इन्डोल्युमिनल इन्डोस्कोपीमा पनि हलो अर्गानमा स्पेस छ पेरिभिसरल भनेको के हो भनेपछि यु मेक अ स्पेस पोटेन्शियल स्पेस बाइ सेपरेटिङ द लेस एडेसिभ टिस्युज भिसेरामा हैन भिसेराको छेउमा तिमीले के गर्छौ एयर दिएर त्यहाँ भएको स्ट्रक्चरलाई चाहिँ सेपरेट गर्छौ र त्यहाँ स्पेस बनाउँछौ पेरिभिसरल इन्डोस्कोपिक सर्जरीको कुनै एक्जाम्पल थाहा छ तिमीहरुलाई टिपी जुन चाहिँ हामीले हर्नियाको लागि गर्छौ टोटल्ली एक्स्ट्रा पेरिटोनियल हर्निया सर्जरी त्यो भनेको पेरिभिसरल हो अब कसरी हो त्यो म एकछिनमा तिमीलाई यहाँ दुई तीनवटा हर्निया सर्जरीहरुको पनि त्यो इमेज देखाउँछु त्यति बेला भनौला तर पेरिभिसरलको अर्को भनेको रेट्रो पेरिटोनियल स्पेसमा जुनले ल्याप्रोस्कोपिक किडनी सर्जरी हुन्छ कि हुँदैन आजकल गोल्ड त्यो पनि एकदम राम्रो मानिएको छ जस्तै तिमीहरुकै प्रधानमन्त्रीको 3 चोटी के भइसक्यो किडनी ट्रान्सप्लान्ट भइसक्यो डोनर किडनी लिँदाखेरि आजकल इट इज कन्सिडर्ड बेटर टु हैव अ ल्याप्रोस्कोपिक सर्जरी डोनरको तिमीले पुरै इन्सिजन दिएर किडनी निकाल्नु कतिको नराम्रो कुरा हो हैन त्यो भन्दा बरु तिमीले के गर रेट्रोपेरिटोनियल स्पेसमा तिमीले स्पेस बनाउँछौ र के गर्छौ त्यो डोनरको किडनीलाई तिमीले निकाल्छौ है त दैट इज अल्सो अ पेरिभिसरल एन्डोस्कोपिक सर्जरी रेट्रोपेरिटोनियल स्पेस मेडिस्टेनममा जहाँ चाहिँ रियल स्पेस छैन त्यहाँ चाहिँ तिमीले टिस्यु एडेसनलाई छुट्याएर त्यहाँ चाहिँ तिमीले स्पेस बढाउँछौ भने दैट इज पेरिभिसरल है त अब आर्थोस्कोपी यो अब उनीहरुलाई चाहियो हैन
जुन कति यो जोइन्टहरुको स्पेसमा अर्थोस्कोपी गरेर त्यसमा सर्जरी गर्न मिल्छ यो त उनीहरुको लागि बढी युजफुल हो हैन अर्को कम्बाइन प्रोसिडर अब यो ल्याप्रोस्कोपिक थोराकोस्कोपिक दुईटै प्रोसिडरलाई कम्बाइन गरेर गर्न मिल्छ अर्को भनेको ल्याप्रोस्कोपिक र इन्डोलुमिनल इन्डोस्कोपिक सर्जरीलाई पनि कम्बाइन गर्न मिल्छ माथिबाट तिमीले इन्डोस्कोप हाल्छौ यहाँ बिचबाट तिमीले ल्याप्रोस्कोप हाल्छौ र त्यहाँबाट त्यो स्ट्रक्चरलाई एक्सर्साइज गर्छौ त्यो विदेशमा भइरहेको छ त्यसलाई चाहिँ कम्बाइन प्रोसिडर भन्छ है त अब यहाँ ल्याप्रोस्कोपिकको बारेमा त तिमीहरूलाई थाहा छ यो चाहिँ याद राख आई भिट्रोस भन्छ कोर प्रिन्सिपल अफ उसको भनेको ल्याप्रोस्कोपिक सर्जरीको लागि के हो आई भिट्रोस भनेको के हो इन्सफ्लेट आई भनेको इन्सफ्लेट भनेको तिमीले चाहिँ न्यू क्रिएट गर्छौ त्यो आवश्यक छ त्यसपछि के गर्छौ भिजुअलाइज भनेपछि तिमीले भिडियो क्यामेरालाई इन्टर गर्छौ त्यसपछि आइडेन्टिफाई भनेको तिमीले कुन स्ट्रक्चरलाई अब मा सर्जरी गर्ने हो सर्जिकल फिल्डलाई आइडेन्टिफाई गर्छौ अब ट्रायंगुलेट भनेको के हो भनेपछि तिमीले जुन त्यो ह्यान्ड आई कोअर्डिनेसन मिलाएर त्यो स्ट्रक्चरमा चाहिँ जहिले पनि ट्रायंगुलेट गरेर जानुपर्छ बेसबल फिल्ड भनेको थाहा छैन यहाँ अमेरिकामा एकदम कमन छ बेसबल खेल्छ तिनीहरुको कस्तो हुन्छ फिल्ड भनेपछि किसिमको डायमन्ड किसिमको हुन्छ एउटा पोइन्ट हुन्छ र त्यहाँबाट अरूतिर ठ्याक्कै ट्रायंगल गएको हुन्छ तिमीले त्यही गर्ने हो त्यो ट्रायंगलको सेन्टर भनेको जहाँ चाहिँ त्यो बेसबलको ब्याट लिएर बसेको हुन्छ मान्छे त्यो हो के त्यो स्ट्रक्चरमा तिमीले पुग्नु पर्यो भने तिमीले दुईतिरबाट ट्रायंगल बनाउँछौ तिमीले एकतिरबाट गयो भने यु विल नट फाइन्ड द फिल्ड एसेसेबल तिमीले ट्रायंगुलेट गर्नुपर्छ गल ब्ल्याडरमा तिमीले पुग्नलाई राइट साइडबाट पनि एउटा पोर्ट हाल्नुपर्छ लेफ्ट साइडबाट पनि एउटा पोर्ट हाल्नुपर्छ त्यसपछि तिम्रो ठ्याक्कै ट्रायंगुलेट भएर तिमीलाई गल ब्ल्याडरमा जान सक्छ एपेन्डिक्स गर्दा पनि त्यही हो जहिले पनि ट्रायंगुलेट गर्नुपर्छ इट इज द कोर प्रिन्सिपल है ट्रायंगुलेट गर्न नगरेर दुईटा तिम्रो पोर्ट सँगसँगै राख्यो भने तिमीले रिट्र्याक्टै गर्न सक्दैनौ स्ट्रक्चरलाई तिमीले आइडेन्टिफाई गर्न सक्दैनौ त्यसैले जहिले पनि जुन स्ट्रक्चरमा पनि जानु छ भने ल्याप्रोस्कोपिकमा यु हैव टु ट्रायंगुलेट तिम्रो दुईटै हात चल्नुपर्छ र तिम्रो दुईटा हातले दुईतिरबाट त्यो स्ट्रक्चरमा पुग्नुपर्छ र त्यसलाई ट्रायंगुलेट भन्छ है त अनि त्यसपछि तिमीले के गर्छौ रिट्र्याक्ट गर्छौ स्ट्रक्चरलाई त्यसपछि अपरेट गर्छौ र त्यसपछि सिल गर्छौ यो प्रिन्सिपल चाहिँ याद राख यति भएर पुग्छ सो न्युमोपेरिटोनियम भन्यौ हामीले हैन इन्सफ्लेट गर्ने न्युमोपेरिटोनियम कुन ग्यासले गर्छौ which gas is used CO2 by इनर्ट हुन्छ नि त ओके इनर्ट हुन्छ एउटा अर्को नन के हुन्छ इन्फ्लामेटरी ओके नन इन्फ्लामेटरी हुन्छ नन है नन भनेको बल्दैन एब्डोमिन भित्र तिमीले कटरी युज गर्यो भने त अक्सिजन युज गर्ने भए के हुन्थ्यो त्यहाँ बर्न हुन्थ्यो एउटा तिमीलाई थाहा छैन रोमानियामा अस्ति नै एक्चुअली ल्याप्रोस्कोपिक सर्जरी गर्दाखेरि यही कोलिसिस्टेक्टोमी के गर्दै थियो भित्र कटरी बाल्दाखेरि आगो बल्यो पेशेन्ट डाइड वाइ इट ह्यापेन अब CO2 गरेर तर के भएको रहेछ भनेपछि उनीहरूले जुन पेन्टिङ र सफा गर्नलाई युज गर्थे पेसेन्टलाई पेन्ट गर्न त्यसमा कस्ट चिप गर्नको लागि स्पिरिट युज गरेको रहेछ स्पिरिट भनेको के हो स्पिरिटमा अब इट इज इन्फ्लामेबल र त्यो बर्न गरेर पेसेन्टै डाई गरेको थियो त्यसैले यु हेभ टु युज नन इन्फ्लामेटरी सब्स्टेन्स यु हेभ टु युज इनर्ट सब्स्टेन्स अर्को चिप छ कार्बन डाइअक्साइड पाउनलाई चिप छ अर्को जस्तै त्यो जस्तै अर्को थिङ भनेको हिलियम हो तर हिलियम महँगो पर्छ कार्बन डाइअक्साइड सस्तो पर्छ अर्को एउटा के हो भनेपछि कार्बन डाइअक्साइड बडीमा हाइली डिफ्युजेबल हुन्छ त्यो डिफ्युज तिम्रो एब्डोमेनमा यदि कार्बन डाइअक्साइड छ भने त्यो डिफ्युज भएर ब्लड भेसलबाट कहाँ जान्छ लङ्समा जान्छ लङ्सबाट बाहिर एटमोस्फियरमा जान्छ तिमीले निकाल्न मिलेन रह्यो भने पनि त्यो पछि तिम्रो बडीलाई हार्म गर्दैन डिफ्युज भएर जान्छ
र इट गोज थ्रु द लङ्स आउटसाइड, त्यसैले हामीले कार्बन डाइअक्साइडलाई युज गर्ने हो है त। आइडियल इज कार्बन डाइअक्साइड। सो न्युमोपेरिटियम अब एउटा दुईटा प्रोसिडियर छ यसको लागि। यो के हो, क्लोज प्रोसिडियर भनेको भेरस निडल हुन्छ। अब यो याद चाहिँ राखिराख, न्युमोपेरिटोनियमको लागि युज हुने यो भेरस निडल हो। यसमा के गर्छ, हामीले पहिले नै भेरस निडल हालिदिन्छौँ र हालेर त्यसपछि कार्बन डाइअक्साइड त्यसबाट पुस गरिदिन्छौँ र न्युमोपेरिटियम बन्छ, त्यसपछि तिमीले पोर्ट हाल्छौ। त्यसलाई क्लोज मेथड भन्छ, बिकज you are creating pneumoperitium without opening the है त, द्याट इज क्लोज मेथड। र त्यसको लागि युज हुने इन्स्ट्रुमेन्ट के हो, भेरस निडल। त्यति चाहिँ याद राख। अर्को प्रोसिडियर भनेको के हो भने ओपन टेक्निक। त्यसको लागि युज हुने भनेको यो हर्कन ट्रकर, जुन चाहिँ हामी कहाँ युज हुन्छ। त्यसमा चाहिँ के गरिन्छ भनेपछि हामीले पहिले त्यो अम्बिलिकसको बडी जसो अम्बिलिकसको माथि इन्सिजन दिन्छौँ, त्यसपछि युट्रोकरलाई पुस गर्छौँ, पेरिटोनियम खोलेपछि त्यसपछि न्युमोपेरिटोनियम क्रिएट गर्छ। त्यसलाई चाहिँ ओपन टेक्निक भन्छ। सो ल्याप्रोस्कोपिक गर्ने दुईटा प्रोसिडियर हुने भयो, एउटा ओपन टेक्निक, एउटा क्लोज। ओपनको लागि हर्सन ट्रोकर र क्लोजको लागि भेरस निडल है त। अब यहाँ कमन प्रोसिडियरहरू जुन अलिअलि तिमीहरूलाई चाहिन्छ त्यसको लागि यो हो ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी। देखेकै छौ तिमीहरूले, 4वटा पोर्ट हुन्छ, एउटा अम्बिलिकसको माथि हुन्छ जहाँबाट चाहिँ भिजनको लागि देखिरहेको छ, ठ्याक्कै अम्बिलिकसको माथि 10 mm को हुन्छ। अर्को एपिग्यास्ट्रियममा हुन्छ, यो पनि 10 mm को, 5 mm को चाहिँ यो एउटा चाहिँ वर्किङ पोर्ट हो, माथिको चाहिँ वर्किङ पोर्ट हो र तलको चाहिँ फन्डसलाई रिट्र्याक्ट गर्नको लागि, ताकि चाहिँ तिमीले चाहिँ भिजुअलाइज गर्न सक्यौ तलको पोर्ट चाहिँ जुन चाहिँ राइट इलियाक फोसा वा लम्बर रिजनमा हुन्छ, त्यो चाहिँ फन्डसलाई रिट्र्याक्ट गर्नलाई हो। र 5 mm को जुन चाहिँ राइट हाइपोकोन्डियममा छ त्यो चाहिँ वर्किङ पोर्ट हो है त। यसरी गर्छ। अब यो देखिहाल्यो, यही हो है त। 10 mm को दुईटा हुन्छ, 5 mm को दुईटा हुन्छ। यसैबाट गरिन्छ ल्याप्रोस्कोपिक है त। कसैले अम्बिलिकसको माथि, हामीले अम्बिलिकसको माथिबाट गर्छौँ, कसैले अम्बिलिकसको तलबाट गर्छौँ। तर अम्बिलिकसको वरिपरि गर्ने के कारणले हो भनेपछि there is less structures, there is less chances of injury because the rectus sheath passes there with the cicatrized tissue of the umbilicus र त्यहाँ ब्लिडिङ हुने, इन्जुरी हुने चान्सेस कम हुन्छ र अरू स्ट्रक्चर पनि कम हुन्छ हैन, मसलहरू कम हुन्छ। त्यसैले हामीले अम्बिलिकसबाट सुरु गर्छौँ। सो यो भित्रको भिजन हो। यो मैले तिमीलाई देखाउन खोजेको चाहिँ क्यालर्स ट्रायंगल हो, हेपाटिक सिस्टिक ट्रायंगल जुन भन्छ। अब सबै स्ट्रक्चरलाई चाहिँ रिट्र्याक्ट गरेपछि क्यालर्स ट्रायंगल देखिन्छ। क्यालर्स ट्रायंगलको बाउन्ड्री के हो? यो क्यालर्स ट्रायंगलको बाउन्ड्री hepatic duct segment 5 of liver, lower border of liver। ओके, अर्कोतिर के cystic duct र hepatic duct। सिस्टिक डक्ट र यहाँ हेर है त, सिस्टिक डक्ट यतातिर छ, कमन हेपाटिक डक्ट यतातिर छ र लिभर छ हैन। त्यसको बीचमा के हुन्छ? सिस्टिक आर्टरी। एक्चुअली इट इज नट द क्यालर्स ट्रायंगल। एक्चुअली क्यालर्स ट्रायंगलको बाउन्ड्रीमा सिस्टिक आर्टरी हुन्छ र त्यसको कन्टेन्टमा के हुन्छ? ओरिजिनल क्यालर्स ट्रायंगलमा चाहिँ लिम्फ नोड अफ लन्ड हुन्छ हैन, यहाँ छ जुन। तर हामीले त्यसैलाई क्यालर्स ट्रायंगल भनिरहेछौँ, त्यो चाहिँ बेसिकली हेपाटोसिस्टिक ट्रायंगल हो है त। तर अब वी क्यान से इट एज क्यालर्स ट्रायंगल, तर त्यसको बाउन्ड्री चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो है त। सो हामीले रिट्र्याक्ट गरौँ। अर्को मेन यसको लागि चाहिने भनेको के हो भने क्रिटिकल भ्यू अफ सेफ्टी भन्छ, जुन हामीले त्यो चाहिँ ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी चाहिन्छ। ओन्ली 2 क्रिटिकल भ्यू अफ सेफ्टी भनेको के हो भनेपछि only 2 structures should be going towards the gallbladder and the liver bed should be seen through that 2 structure। अहिले यहाँ हेर, यहाँ तलको भनेको सिस्टिक डक्ट हो, माथिको भनेको सिस्टिक आर्टरी हो। यो दुईटा स्ट्रक्चर मात्रै गलब्ल्याडरमा गइरहेको देखिन्छ, अरु केही गएको छैन, हो कि हैन? अर्को ठ्याक्कै यो दुईटाको बीचबाट पछाडी हेर लिभर देखिरहेको छ। यो हुनै पर्छ। क्रिटिकल भ्यू अफ सेफ्टी भएपछि मात्रै तिमी
यिनीहरुमा क्लिप लगाउँछौ नत्र भने यु आर नट स्योर भनिसक्यो वी आर नट स्योर विथ द बिकज वी हेभ नो टेक्टाइल सेन्सेसन हैन त्यति बेला तिमीले थाहा पाउन सक्दैनौ त्यसैले क्रिटिकल भ्यू अफ सेफ्टी बनाउनै पर्छ दुईटा स्ट्रक्चर मात्रै लिभरमा गल ब्ल्याडरमा गइरहेछ ल लिभर बेड इज सीन थ्रु इट हैन त्यति बेला चाहिँ बल्ल त्यसपछि तिमीले सिस्टिक आर्टरीमा क्लिप लगाउँछ र सिस्टिक डक्टरमा क्लिप लगाउँछ अर्को भनेको ल्याप्रोस्कोपिक कोलिस एपेन्डेक्टोमी यो पनि युज भइरहेको हुन्छ हाम्रोमा कम छ अरूतिर बढी हुन्छ अम्बिलिकसमा बनाउँछ जस्तै अब ट्रायङ्गुलेट गर्नु पर्यो अगेन हैन राइट इलियक फोसामा ट्रायङ्गुलेट गर्नु पर्यो भनेपछि तिमीले दुईतिर ट्रोकर हाल्ने भयो एउटा भिजनको लागि अम्बिलिकसमा भयो एउटा चाहिँ लेफ्ट साइडमा एउटा राइट साइडमा अनि ठ्याक्कै ट्रायङ्गुलेट भएर तिम्रो चाहिँ बेसबलको फिल्डको डायमन्ड जस्तै ठ्याक्कै राइट इलियक फोसामा पुग्नुपर्छ है त द्याट इज ल्याप्रोस्कोपिक एपेन्डेक्टोमी अर्को भनेको यो नाम याद राखिराख टिएपीपी दैट इज ट्रान्स एब्डोमिनल पेरिटोनियल हर्नियल रिपेयर हैन यसमा के गर्छ अगेन तिमीलाई हर्निया रिपेयर गर्नु छ ट्रायङ्गुलेट गरेर तिमी ट्रान्स एब्डोमिनल जान्छौ एब्डोमिनको भित्र जान्छौ र त्यहाँबाट तिमी हर्नियल साइटमा पुगेर तिमीले हर्निया सर्जरी गर्छौ यो आजकल अब नेपालमा पनि धेरै कमन भइसकेको छ हाम्रोमा चाहिँ अलिकति लेस कमन छ है त यो चाहिँ याद राख्नु पर्यो यो युज हुन्छ भनेर किनभने त्यो एक्जामिनर पनि बाहिर काठमाडौँतिरबाट आयो भने दे आर मच डुइङ दिस है त धेरै नै गरे हाम्रोमा पनि भएको छ तिमीलाई थाहा छैन हामी फर्स्ट इयरमा हुँदाखेरि 10-15वटा सर्जरी भएको थियो 5 घण्टै लाग्थ्यो लर्निङ कर्भहरु त्यति राम्रो भइसकेको थिएन त्यसपछि डिस्कन्टिन्यू भयो तर अरूतिर हुन्छ सो यु हेभ टु नो इट है त ट्रान्स एब्डोमिनल प्रिपेरिटोनियल रिपेयर अब अर्को के हो टीईपी टीईपी मा चाहिँ ल हेर है त तिमी एब्डोमेनमा जाँदै जाँदैनौ तिमी रेक्टस मसलको बीचमा तिमीले चाहिँ इन्स्ट्रुमेन्ट लग्छौ र इन्फ्ल्याट गर्छौ र हर्नियल साइडमा जान्छौ यो चाहिँ टोटली एक्स्ट्रा पेरिटोनियल रिपेयर हो है त तिमी एब्डोमेनमा जानै परेन पोटेन्शियल स्पेस यो रेक्टस को बोलिरहेछ पोस्टेरियर वालमा है यो एक के भयो बुझेन अनि क्वेशन सोध हल्ला नगर है त सो टोटली एक्स्ट्रा पेरिटोनियल रिपेयर भनेको तिमीले स्पेसमा जाँदैनौ तिमीले पोटेन्शियल स्पेसमा तिमीले न्युमोपेरिटोनियम क्रिएट गरेर तिमीले हर्नियासको सर्जरी गर्छौ सो अब देयर आर न्यूअर एडभान्सेस इन दिस ल्याप्रोस्कोपी अब त्यो के हो त यो एक दुईटा छ है त यसको फुल फर्म मात्र जाने के हो त एसआईएलएस भनेको anyone the full form SILS को कसैलाई थाहा छैन no one it is single incision laparoscopic surgery भनेको तिमीले एउटै पोर्टबाट सबै तिमीले वर्किङ फिल्ड पनि भिडियो क्यामेरा पनि हाल्छौ र सबै हालेर तिमीले सर्जरी गर्छौ दैट इज सेल्स सिंगल इन्सिजन ल्याप्रोस्कोपिक सर्जरी पनि अहिले विदेशमा धेरै भइरहेको छ सिर्फ एउटा पोर्ट बढ्यो तिमीले वर्किङ क्यामेरा पनि हाल्छौ तिमीले ट्रोकरहरु पनि हाल्छौ तिमीले अरु सबै हालेर त्यसबाट सर्जरी गर्छौ दैट इज लेस अर्को नोट्स के फुल फर्म Natural orifice transluminal. Okay, natural orifice. What? Transluminal endoscopic surgery. सर्जरी है यो भनेको के हो भनेपछि अब इन्सिजनै नदिएर आजकल नयाँ किसिमले के भइरहेछ भनेपछि एउटा एक्जाम्पल के भएछ भने कोलिसिस्टेक्टोमी कसरी गरेको छ भने ट्रान्स भेजाइनल इन्सिजन दिएर चाहिँ कोलिसिस्टेक्टोमी पनि गरिसके विदेशमा त्यसो भए आउटर बडीमा कुनै इन्सिजनै हुने भएन
तिमीले ओरिफिस भित्र लग्छौ, त्यसपछि त्यहाँबाट तिमीले वर्किङ ठाउँमा चाहिँ त्यो बबल वा त्यो स्ट्रक्चरलाई पियर्स गर्छौ र त्यहाँ माथि गएर तिमीले सर्जरी गर्छौ हैन। त्यो भनेको नोट्स हो। अहिले इन्डोस्कोपिक पनि गरिरहेको छन्, त रेक्टल पनि गरिरहेको छ र ट्रान्सभेजानल कोलिसिस्टेक्टोमी पनि भइसकेको छ। त्यसै पछि आउने प्रोसिडियर नोट्स हो। नोट्स चाहिँ याद गर्नु, फुल फर्म भए पनि याद गर्नु पर्छ। अब रोबोटिक सर्जरी भनेको रोबोटलाई युज गरेर एसिस्टको आधारमा गर्ने सर्जरी। अब त्यो नेपालतिर त्यति छैन, इन्डियाको हुन्छ। तिम्रो साथीहरूलाई पनि थाहा छ यसको बारेमा है। अब त्यसपछि एउटा अहिलेको लागि चाहिने भनेको कुरा एउटा ओके तिम्रो क्लास सिट दियो, एउटा चाहिँ कुरा सम्झिराख भने कोभिडको पेसेन्टमा चाहिँ ल्याप्रोस्कोपिक सर्जरी गर्ने नगर्ने बारेमा चाहिँ डिबेट छ हैन। समवन सेज इट इज इट शुडन्ट बी डन, समवन एब्डोमेनमा चाहिँ एयरबर्न हुँदैन भाइरस त्यसैले गर्न सकिन्छ, तर त्यसको बारेमा मोर रिसर्चहरु चाहिएको है। त्यो चाहिँ तिमीहरूले याद राख्ने। कोभिडमा अब यो पोस्ट कोभिडमा ल्याप्रोस्कोपिक सर्जरीको रोल के छ भनेर अब त्यो स्टडीहरु हुँदैछ। सो टेक होम मेसेज इज एउटा कुरा चाहिँ सम्झिराख्नु पर्यो, ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी चाहिँ गोल्ड स्ट्यान्डर्ड हो, तर न्युअर मोडालिटिजहरु पनि आउँदैछ र तिनीहरुको बेनिफिटहरुको बारेमा रिसर्च हुँदैछ हैन। तर ल्याप्रोस्कोपिक बाहेक अरुलाई चाहिँ गोल्ड स्ट्यान्डर्ड अहिलेसम्म भनिएको छैन है त। यति याद राख अनि घरमा सुन्ने अलिअलि। Thank you, sir. Thank you, sir. खोल्दै क्यामेरा अन गरौँ न। ओ क्यामेरा